चार कुमारहरूलाई भेट्नुभयो। उहाँले सुन्नुभयो नारदजी यति दुःखी टेन्सन किन हुनुहुन्छ। त्यसपछि नारदजी महाराजले पुरै कुरा बताउनु भयो। ज्ञान वैराग्यलाई जगाउनको लागि मैले विभिन्न प्रकारको साधन गरेँ, तर पनि ज्ञान वैराग्य जागृत भएन। अब यो सत्कर्म भनेको के हो? आकाशवाणी भएको छ सत्कर्म गर्नुहोस्। तब चार कुमार भन्नुहुन्छ श्रीमद् भागवत महापुराण नै सबसे ठुलो सत्कर्म हो। अब नारदजीलाई भरोसा लाग्दैन। वेदबाट प्रकट भएको ग्रन्थ के हो? भागवत। निगम कल्पतरोर गलितम फलम सुखमुखादमृताद्रव संयुतम। वेद रूपी कल्प वृक्षमा फलेको फल नै श्रीमद् भागवत महापुराण। मैले वेद पढेर सुनाए तर पनि ज्ञान वैराग्य जागेन तो भागवत सुनाउने से थोड़ी ना ज्ञान वैराग्य जागृत हुन्छ। नारदजीलाई विश्वास लागेन। अब उसके बाद में चार कुमार भन्नुहुन्छ नारदजी जुन प्रकारले फलमा जुन स्वाद हुन्छ नि त्यो स्वाद वृक्षमा हुँदैन। वेद एक वृक्ष हो और वेद को फल भागवत फल हो। भागवतमा जति मिठास छ, जति स्वाद छ त्यो स्वाद वेदमा पाइँदैन। हजुरले भागवत सुन्नु भएको छ और भागवतमा कति आनन्द छ, कति मिठास छ। यदि हजुरलाई यहाँ वेद मन्त्र उच्चारण गराएर हजुरलाई 3 घण्टा सुन्न लायोस् त हजुर यहाँबाट जानुहुन्छ। लेकिन भागवत कथामा वास्तविक आनन्द छ। किनकि भागवतमा ज्ञान छ, भक्ति छ और वैराग्य छ। भक्ति ज्ञान र वैराग्य को बिना जीवन अधूरो छ। नारदजी बुझ्नुभयो। नारदजी भन्नुहुन्छ महाराज अब म भागवत को आयोजन गर्नेछु। ज्ञान यज्ञम करिष्यामि सुख शास्त्र कथोज्ज्वलम् भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। नारदजी भन्नुहुन्छ अब म श्रीमद् भागवत आयोजन गर्छु। भागवत को पूरा नाम के हो? श्रीमद् भागवत ज्ञान महायज्ञ। जुन भागवत श्री को यानी श्री राधा रानी को मदले भरिएको छ, राधा रानी को प्रेमले भरिएको श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ। हजुर भागवत सुनाउनु भएको छ। यहाँबाट केवल हजुर भक्ति लिएर जानुहुन्न, ज्ञान और वैराग्य को पनि यहाँ समावेश छ। भक्ति ज्ञान र वैराग्य यदि हामीले आफ्नो जीवनमा प्राप्त गर्यौं भने हाम्रो जीवन सर्वश्रेष्ठ बन्छ। प्यार से बोलो। यदि हजुरको जीवनमा भक्ति छ परन्तु ज्ञान छैन भने पनि भक्ति अधुरो हुन्छ। भक्ति ज्ञान तो छ पर वैराग्य छैन भने पनि त्यो भक्ति ज्ञान अधुरो हुन्छ। जीवनमा ज्ञान हुन आवश्यक छ। भगवानलाई यदि चिन्नु छ भने हामी भक्ति तब गर्न सक्छौं जब हामीमा नलेज हुन्छ, ज्ञान हुन्छ। भगवान के हो, भगवानलाई कसरी चिन्ने, भगवानलाई कसरी बुझ्ने, जब हामीमा नलेज हुन्छ तब मात्र हामी भक्तिसम्म पुग्नलाई आफ्नो कदम, आफ्नो पैरलाई अगाडि बढाउन सक्छौं। तो आजकल हजुरको घरमा के भइरहेको छ? हजुर आफ्नो बाल बच्चालाई शिक्षा तो दिनु भएको छ। दुनियाको हर माँ-बापले यो विचार गर्नुहुन्छ हाम्रो छोरा छोरी राम्रो स्कुलमा पढोस्, राम्रो कलेजमा पढोस्, राम्रो एजुकेसन उसको प्राप्त होस्, पर हामीहरूले वास्तविक ज्ञान दिइरहेका छैनौं। त्यसै कारण यदि हजुरले यथार्थ ज्ञान
प्राप्त गर्न चाहनुहुन्छ भने केवल स्कुल और कलेजको शिक्षाले मात्र पर्याप्त हुँदैन। वास्तविक ज्ञानलाई प्राप्त गर्नको लागि गुरुको शरणमा जान पनि आवश्यक छ। आजकल हामीहरूले गुरुकुलको त्यो नियमलाई बुझेका छैनौं। पहिला पहिला साधु सन्तहरूको गुरुकुलमा गएर विद्या आर्जन गराइन्थ्यो, अन्य शिक्षा तो दिन्थ्यो, परन्तु केही क्षणको लागि, केही समयको लागि, 1 महिना 2 महिना 6 महिना को लागि गुरुकुलमा पठाइन्थ्यो, किनकि वहाँ पर संस्कार सहितको शिक्षालाई विद्यार्थीहरूले प्राप्त गर्न सक्थे। आजको शिक्षामा शिक्षा त छ, पर संस्कारको कमी भएको छ। आजकल अमेरिका जस्तो कन्ट्रीमा, जर्मनी जस्तो कन्ट्रीमा संस्कृत शिक्षा, संस्कृतको ज्ञान मान्छेहरू आर्जन गर्न तयारी गरेका छन्, सुरुवात भइसकेको छ। और संस्कृतको हाम्रो धन हो, हामी नेपालीको धन संस्कृत हो, परन्तु हाम्रो स्कुल कलेजमा संस्कृतको सब्जेक्ट छैन। पहिला पहिला हाम्रो माताजी पिताजीहरूको पालोमा संस्कृत पनि पढाइ हुन्थ्यो। अच्छा, हजुर जब स्कुल जानुहुन्थ्यो त्यो बेला संस्कृत थियो कि थिएन? कसले पढ्नु भएको छ हात उठाउनुहोस्। अब अहिलेको समयमा हजुरको बच्चाहरूको स्कुलमा संस्कृत छ कि छैन? छैन। यो हाम्रो लागि घाटाको कुरा हो। अन्य कन्ट्रीले गीता अध्ययन गर्न थालेका छन्, संस्कृतको ज्ञानलाई अध्ययन गर्न थालेका छन्, तर हाम्रो वस्तु, हाम्रो चीज, हाम्रो खजाना हामीबाट लुटिसकेको छ, हामीलाई थाहा नै छैन। संस्कार रहितको शिक्षाले हजुरको छोराछोरीको भविष्य उज्जवल हुन सक्दैन। ज्ञान हुन आवश्यक छ। आजकल हामीहरू केही चीज यदि आएन भने सीधा गुगलमा सर्च गर्छौं। गुगल युज गर्नुहोस्, गुगलले हजुरलाई इन्फर्मेसन दिन्छ, गुगलले हजुरलाई जानकारी दिन्छ, परन्तु सही ज्ञान तो गुगलले होइन, केवल गुरुले दिनुहुन्छ। सही ज्ञान पाउनको लागि गुगलको शरणमा नजानुहोस्, गुरुको शरणमा जानुहोस्। गुरुको मुखबाट निस्केको वाणी साक्षात हाम्रो सनातन संस्कृतिलाई झल्काउने हुन्छ। यथार्थ ज्ञान प्रज्ञा गुरुको वाणीबाट हामीहरूले प्राप्त गर्न सक्छौं। त्यही भएर हामीहरूको लागि संस्कार पनि जरुरी छ। यदि जीवनमा संस्कार भएन भने त्यो शिक्षा मात्र भएर हाम्रो जीवन पूर्ण हुँदैन। प्यार से बोलो। त्यसै कारण म निवेदन गर्न चाहन्छु, आजकलका जो नौजवान दिदी भाइ दाजु बहिनीहरू हुनुहुन्छ, हजुरहरू पनि भागवतमा आउनुहोस्। कोटि होम जस्तो महायज्ञमा भागवतको ज्ञान, रामायणको ज्ञान, भगवान रामजीले जीवन कसरी जिउनु भएको यहाँबाट सुनेर हजुरले आफ्नो छोराछोरीको भविष्यलाई सुन्दर बनाउन सक्नुहुनेछ। प्रातःकाल उठिके रघुनाथा, भगवान रामजी रामचरितमानसमा बाबा गोस्वामी भन्नुहुन्छ, सुबह उठ्ने बित्तिकै रामजीको जीवनमा नियम थियो, सर्वप्रथम आफ्नो आमा बाबा र गुरुलाई प्रणाम गर्नुहुन्थ्यो। और आजकल हजुरको छोराछोरीले के गर्दै हुनुहुन्छ? बिहान उठ्ने बित्तिकै प्रातःकाल उठके मोबाइल पर हामी माथा मारिरहेका छौं। उठ्ने बित्तिकै फोन, दिनभर मोबाइल, केही चाहियो, केही खोज्न पर्यो, कुनै ज्ञान चाहियो भने तुरन्त गुगलको शरणमा गएका छौं। आमा बाबा गुरुलाई बिर्सिसकेका छौं। यदि हजुर रामजीको जीवनबाट, यहाँबाट कथा सुनेर घर गइसकेपछि हजुरले आफ्नो बच्चालाई सम्झाउनुहोस्, जुन संस्कार कोटि होमले दिइरहेको छ,
तो लीना हर बाल बच्चा हर जवान व्यक्ति यहाँ आए सुन्नु पर्छ। संस्कारको कमी छ। वेस्टर्न कल्चरलाई फलो गर्दा गर्दै हामीहरूले कहीं न कहीं आफ्नो सनातन पुरातन चीजलाई बिर्सिसकेका छौं। त्यही ज्ञानलाई प्राप्त गर्नको लागि भागवत सुन्न जरुरी छ। ज्ञान यज्ञम करिष्यामि सुख शास्त्र कथोज्वलम। नारद जी भन्नुहुन्छ श्रीमद् भागवत ज्ञान महायज्ञ म आयोजन गर्नेछु। कहाँ? कुन भूमिमा? हरिद्वारको भूमिमा। भागवत किन सुन्न जरुरी छ? किनकि सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। सदा सेव्या श्रीमद् भागवती कथा। भागवत को कथा निरंतर श्रवणपान हामीहरूले गरिराख्नुपर्छ। हरिद्वारको क्षेत्रमा समस्त साधु सन्त ऋषि मुनिहरूको आगमन भयो। त्यसपछि ठुला ठुला ऋषि मुनिहरू भागवत कथाको जय जयकार लगाउन थाल्नुभयो। शंखको ध्वनि गुन्जिन लाग्यो, घण्टीको ध्वनि, नम शब्द, श्री शब्द चारैतिर गुन्जिन लाग्यो। जय शब्दो नमः शब्द शंख शब्दास्तथैव च। जय जयकार हुन थाल्यो। चारैतिर श्री शब्द ओम शब्द भागवत को उच्चारण हुन थाल्यो। बोलिए भागवत महापुराण को। अब जब वहां पर भागवत कथा प्रारंभ भयो त्यहाँ नाच्दै भक्ति मैया को प्रवेश भयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्री कृष्ण गोविंद हरे मुरारे नाथे नामानि मुहुर्वदन्ति। जुन भूमिमा भागवत कथा प्रारम्भ हुन्छ त्यहाँ भक्ति मैयाको प्रवेश हुन्छ। भक्ति महारानी नाच्दै त्यहाँ आउनुभयो। बोलिए भक्ति मैयाको। साक्षात भक्ति को प्रवेश भयो। और भागवत कथा जहाँ हुँदै थियो केवल भक्ति जी हैन, ज्ञान र वैराग्य पनि साथमा आउनुभयो। यहाँ भनिएको छ भक्ति सुतौ तौ तरुणौ गृहीत्वा। भक्ति मैया केवल एक्लै आउनु भएन, आफ्नो दुईवटा जवान छोरालाई लिएर आउनुभयो। यी वही ज्ञान वैराग्य हुन् जो वृद्ध भएका थिए, भागवत कथा सुन्नाले जवान भए। भागवत को प्रभावले भक्ति मैया का दुई पुत्र जवान हुनुभयो और नाच्दै वहाँ आउनुभयो। और तत्पश्चात त्यो भूमिमा साक्षात भगवान को पनि प्रवेश भयो। बोलिए घनश्याम भगवान को। वनमाली घनश्याम